तर जुन विद्याको खाँचो समाज निर्माणमा चाहिन्छ, जुन विद्याको खाँचो जाति उभ्याउनुमा चाहिन्छ, जुन विद्याको खाँचो राष्ट्र निर्माणमा चाहिन्छ, त्यो दृष्टिले हेर्नु भने चाहिँ यो चाहिँ अल्प विद्या भयङ्करी हो। नमस्कार दर्शकवृन्द, विभिन्न राजनैतिक कुराकानीहरू लिएर यहाँहरू समक्ष उपस्थित भइरहेको क्रममा अहिले हामीसँग यहाँले देखिसक्नु भएको छ, हामीसँग हुनुहुन्छ खरसाङका विधायक बिपी बजगाईज्यू। उहाँसँग पनि हालको राजनैतिक स्थिति के कस्तो रहेको छ त पहाडको भन्ने विषय सँगसँगै अहिलेको जल्दो बल्दो विभिन्न विषयवस्तु लिएर हामी कुराकानी गर्नको निम्ति उपस्थित भइसकेका छौँ। र सर्वप्रथम हामी उहाँलाई हिमालय नेटवर्कमा स्वागत जनाउँदछौँ। बजगाईज्यू, यहाँलाई हिमालय नेटवर्कमा स्वागत छ। तपाईँहरूलाई पनि जस्तो कि अहिलेको जल्दो बल्दो टपिकहरूमाथि नै कुराकानी गरौँ है, हामी छोटो कुराकानी गर्नेछौँ। यसमा भर्खरै आएको जुन चाहिँ डिके प्रधानको बयान आयो होइन, उहाँको प्रतिक्रियाहरूमा धेरै प्रकारको हालमा पहाड जलिरहेको अवस्था पनि देखिरहेका छौँ, उहाँको पुतलाहरू जलाउने कार्यहरू पनि भइरहेको छ है, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो कुरो त विद्या भनेको के हो भन्ने कुरा आउँछ कि, किताब पढ्नु र डिग्री थाप्नु मात्रै विद्या होइन। विद्या भनेको हामीले पढेको कुरा, विद्या भनेको त त्यसले त मान्छेलाई विद्वान बनाउँछ, विद्याले विद्वान बनाउँछ। विद्वान चाहिँ कस्तो हुन्छ भने, पढेको र देखेको कुरा सबै नबोल्नु पनि कहिलेकाहीँ विद्वता हुन्छ। मैले पढेँ, अब यति जान्दछु कि यति चाहिँ म भनिदिन्छु भन्छु नि, त्यो कसले लेखेको, कुन अभिप्रायमा लेखेको, त्यसले कसलाई चोट लाग्छ, कसलाई लाग्दैन है, त्यो नसोचिकन बोल्नु त्यो विद्वता होइन, त्यो मूर्खता हो। त्यस हिसाबले हेर्दा अब निसन्देह उहाँ एउटा लयर मान्छे, एउटा वकिल मान्छे, अवश्य डिग्री त उहाँकोमा छ, म त्यो विद्याको कुरा गरिरहेको छुइनँ। तर जुन विद्याको खाँचो समाज निर्माणमा चाहिन्छ, जुन विद्याको खाँचो जाति उभ्याउनुमा चाहिन्छ, जुन विद्याको खाँचो राष्ट्र निर्माणमा चाहिन्छ, त्यो दृष्टिले हेर्नु भने चाहिँ यो चाहिँ अल्प विद्या भयङ्करी हो। जुन चाहिँ उहाँले बताउनु भइसकेपछि हालमा पहाडको जुन चाहिँ स्थिति भइरहेको छ है, उहाँको पुतला जलाउने, उहाँको विरोध गर्ने कार्यहरू भइरहेको छ, यसको निम्ति चाहिँ अब जुन चाहिँ उहाँले बोलिसक्नु भयो होइन, उहाँले बोलिसक्नु भएपछि चाहिँ यसलाई यो कुरालाई जुन चाहिँ किनकि उहाँको मुखबाट निक्लिसकेपछि त्यसलाई सच्याउन त मिल्दैन त्यही वाक्यलाई त होइन, तर उहाँले के गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ? जस्तो कि उहाँले यदि मैले गलत बोलेछु भन्ने भोलिको दिनमा यदि उहाँले रियलाइज गर्नुभएको खण्डमा के गर्नुपर्ने भन्ने लाग्छ यहाँलाई? हेर्नुहोस्, यो कुरामा त मैले अस्ति होइन हिजो होला सायद लेखेको, हिजो मैले मेरो सोसियल मिडियामा लेखेको छु क्या, मैले उहाँ एउटा सभ्य प्रकारले, किनभने उहाँ भूतपूर्व विधायक, म वर्तमान विधायक, एउटा विधायकले अर्को विधायकलाई त्यो सम्मान गर्नै पर्छ होइन, र सम्मानपूर्वक मैले उहाँलाई भनेको छु कि विभिन्न इतिहासको कुरा गरेको छु मैले उहाँलाई, सिलगढी सन्यासी कट्टा थियो भनेर यो सरकारलाई सुनाइदिनु, उहाँले पनि त त्यो सरकारलाई सुनाएको हो नि त, हाम्रो एउटा गलत हिस्ट्रीको व्याख्या सरकारलाई सुनाएको है उहाँले, किनभने त्यो मासमा बसेपछि सरकारले नै लागू गराउँदै गरेको योजनालाई पूर्णता दिनको निम्ति बोलेको कुरा हो भनेको सरकारलाई सुनाएको, त्यसले गर्दा यो ठाउँहरूको नाम पनि तिमीहरूले आएर फेरिदेऊ भनेर सुनाइदिनु, यो तिन धारे हो तिन धारिया होइन, सुके पोखरी हो सुकिया पोखरी होइन, होइन घैयाबारी हो गयाबारी होइन भन्ने कुराहरू, यो त्रिसवटा तिस्टा बनायौ तिमीहरूले, महल्दी नदीलाई महानदी बनायौ, महल्दीको लेप्चा भाषामा अर्थ छ है, यसरी तिमीहरूले हाम्रो इतिहास बङ्गायौ, हामी चाहिँ यहीँकै भूमिपुत्रहरू हो, इतिहास बोकेकोहरू हो भनेर बङ्गाललाई सुनाइदिनु भनेर भने क्या मैले उहाँलाई। अब तपाईँले जुन सच्याइदिनु भन्नुहुन्छ, सच्याउनु भनेको चाहिँ लु माने, उहाँको एउटा अर्थ माने, उहाँले माइग्रेसनको जुन कुरा गर्नुभयो लु माइग्रेटेड भनेर, उहाँले जुन एउटा माइग्रेसन भएको सरदारको जुन कुरा, जमिन माइग्रेसन भएको कुरा पनि सुनाइदिनु पऱ्यो नि त, यो त भूगोलै माइग्रेसन भएको होइन,
किन मान्छे माइग्रेसनको कुरा गरेको, जमिन माइग्रेसनको कुरा चाहिँ किन नगरेको? अनि यो कुराहरूलाई स्थापित गर्न चाहने सरकार, म उनीहरूलाई एउटा कुरा भन्न चाहन्छु, जमिन चाहिँ तपाईँहरूको हुने, त्यो जमिनसँगै आएको मान्छेहरू चाहिँ माइग्रेटेड हुने? लु भन्नुहोस् त। अन्त यी कुराहरूमा मलाई, मैले डिके प्रधानज्यूलाई आग्रह गरेर पनि साउन्ड प्रकारले उहाँले सुधार्न सक्नुहुन्छ जस्तो लाग्दैन, किन त्यो क्यापेसिटी सुधार्न सक्ने एउटा साउन्ड क्यापेसिटी उहाँसँग भएको भए त्यो साउन्ड क्यापेसिटीले त त्यो कुरा अस्ति बोल्नु नै हुन्थेन नि त उहाँले। त्यसले गर्दा म उहाँलाई आग्रह गरिरहँदिनँ अब सपार्नुहोस् भनेर। जस्तो कि तपाईँले त योभन्दा धेरै अघिदेखि नै तपाईँ अलग राज्यको हाम्रो आफ्नै इतिहासको कुरा गरिरहनु भएको छ, त्यो कुरा जुन चाहिँ तपाईँले राज्य सरकारलाई भयो, केन्द्र सरकारलाई भयो, बुझाइरहनु भएको छ नि, यहाँले बुझाउने कोसिस गरिरहनु भएको छ, हामी चाहिँ यहीँको खाँटी नागरिक हौँ भन्ने कुरालाई प्रमाणित गर्ने कोसिस पनि गरिरहनु भएको छ, गरि पनि रहनु भएको छ होइन। यस्तो बिचमा उहाँको यस्तो बयान आउँदा चाहिँ जुन चाहिँ हाम्रो अलग राज्यको माग रहेको छ त्यसलाई कतिको एफेक्ट हुन्छ यो कुराहरूले पनि, जस्तो कि जो दिदिन भन्नेहरूलाई अझ धेरै होइन यो हामी आएको हौँ भन्ने खालको भनिरहँदाखेरि कति कहिले एफेक्ट गर्छ भन्ने लाग्छ यहाँलाई? बहिनी म के भन्नु तपाईँलाई अन्तर्वार्ता दिँदा है, एउटा चिया मालिकहरूको एउटा संस्थाले हामीलाई बाहिरबाट आएको माइग्रेटेड बोर्डरमा बस्छ, उताबाट यहाँ अनुप्रवेश बढ्छ भनेर जुन भर्खर एउटा चिठी लेख्यो यही 5 डेसिमलको इस्युमा राज्य सरकारलाई, त्यो चिठीमाथि हामी अनुप्रवेश होइन, हामी माइग्रेटेड होइन भनेर बोल्दा विधानसभामा मेरो आँखामा आँसु आएको थियो, मैले पुरा बोल्न पनि सकेको थिइनँ। अर्काले गर्दा त म विद्रोह गर्न सक्छु नि, अरूले हामीलाई आरोप लाउँदा, अरूले हामीलाई दबाउँदा म आफूलाई जस्तै यही भार पनि थिचेर म विद्रोह गर्न सक्छु, उनीहरूसँग चुनौती दिन सक्छु। जब आफ्नैहरूले यहाँ आरोप लाउँछन् भने आफ्नैसँग म कसरी युद्ध लड्नु बहिनी, आफ्नै मान्छेसँग म कसरी के गर्नु लु भन्नुहोस् त? विधानसभा म चिच्याएर टेबल ठोक्की ठोक्की हामी अनुप्रवेशकारी होइनौँ भन्दैछु, टेबल ठोकेर एकपल्ट होइन दुईपल्ट होइन, हाम्रोहरूले चाहिँ यी टेबल ठोकी ठोकी हो कि हो भन्दैछ भने कोसँग लड्नु? युद्ध कोसँग लड्दैछौँ हामी, घरभित्र लड्दैछौँ कि घरदेखि बाहिर लड्दैछौँ? बहिनी जब शत्रु घरभित्र जन्मिन्छ नि त्यो लडाइँ जित्नु धेरै गाह्रो हुन्छ, म अहिले त्यो एउटा धर्मचक्रमा फँसिरहेको जस्तो आफूलाई लाग्छ। जस्तो कि 5 डेसिमल जमिनको कुरा उठिहाल्यो है, चिया श्रमिकहरूको जुन चाहिँ हालमा एकदमै विवादित पनि बनिरहेको छ, धेरैजना श्रमिकहरू यसलाई नथाप्ने नलिने पक्षमा पनि छन् भने धेरैले हामीले देखिरहेका छौँ, गएर केही जो त्यस क्षेत्रको जुन चाहिँ त्यस ठाउँको प्रतिनिधिहरू हुन्छन् होइन, उहाँहरू गएर सम्झाउने बुझाउने गरेर पनि धेरैजनाले त्यही समक्षबाट नै हामी थाप्छौँ पनि भनिरहेको हामीले देखिरहेका छौँ होइन, कतिजना श्रमिकहरूले यस्तो स्थिति बीच जुन चाहिँ 5 डेसिमल जमिनलाई लिएर विवाद चलिरहेको छ यस बारेमा यहाँले धेरै आवाज उठाइरहनु भएको छ होइन, जति आफ्नो जमिन छ श्रमिकहरूले त्यति नै जमिन पाउनुपर्छ, आफ्नो हकको आफ्नो अधिकारको जमिन पाउनुपर्छ भन्ने यहाँले आवाज पनि उठाइरहनु भएको समयमा है, यो जुन चाहिँ 5 डेसिमल जमिनलाई लिएर भइरहेको राजनीति छ पहाडको, यसले कत्तिको नकारात्मक असर परिरहेको छ हाम्रो जति पनि चिया श्रमिकहरू खटी खानेहरूलाई भन्ने लाग्छ यहाँलाई? तपाईँको थुप्रै प्रश्न छ यो भित्र। पहिलो कुरो त जसले पनि हामी स्वीकार गर्छौँ भन्दैछ त्यो 0.1% पनि छैनन् श्रमिकहरू, त्यो 99.99% त थाप्दिन भन्ने नै छन्, अनि यो अहिले थाप्नु हुँदैन पनि। मैले बारम्बार विधानसभामा 3-4 पटक यो माथि बहस गरौँ भनेर आग्रह गरिसकेँ। पश्चिम बङ्गाल सरकारले चिया श्रमिकलाई दिने पर्जापट्टा सम्बन्धमा चाहिँ विधानसभामा बहस गर्नु किन चाहँदैन, बहस गर्नसँग किन डराउँदैछ, के चिज लुकाउन चाहँदैछ या कसलाई बचाउन चाहँदैछ? त्यसले गर्दा अब दालमा कालो होइन, पुरै दाल कालो त यहीँ देखिहाल्छ कि उनीहरू बहसै चाहँदैन।
दोस्रो कुरो यो जुन पाँच डेसिमल भन्दै हुनुहुन्छ, पाँच डेसिमल भनेको चाहिँ तिन कट्ठा जमिन हो। तिन कट्ठा जमिन भनेको 2160 स्क्वायर फिट जमिन हो। 2160 स्क्वायर फिटको त हाम्रो पहाडमा नेताहरूको दुईवटा रुम मात्रै पनि हुन्छ होला, होइन? हुने खाने नेताको, हाम्रो चाहिँ होइन। म पनि नेतै हो, मेरो त्यत्रो रुम छैन, त्यत्रो रुम हुन्छ होला। त 2160 स्क्वायर फिटमा त हाम्रो मान्छेले पाले, अब त्यो घरै बनाउनु नपुग्ने जमिन, त्यो ग्वालीको गाईलाई कहाँ राख्नु, उसले खोरको कुखुरालाई कता राख्नु, त्यो करेसो बारी के गर्नु, होइन? अदुवा रोप्दै गरेको बारी के गर्नु, अब त्यो सुन्तला बारी कसले लाने, पुर्खाले स्याहारेको अलैँची बारी कसले लाने, आलु रोप्ने बारी कसलाई दिनु, तिन कट्ठा जमिनमा के गर्नु? त्यो तिन कट्ठा जमिन चाहिँ तपाईँको घरदेखि अलिक परतिर कहाँ एउटा जङ्गलको बारीमा दिइराखेर, अनयुजल्यान्डमा दिइराखेर तपाईँको घर चाहिँ त्यसो भए चियाबारीको मालिकलाई सुम्पिनु? यो बडा खतरनाक साजिस हो, एउटा त्यो कुरा भयो। अर्को कुरा, चिया बगान चाहिँ सबै चिया बगान चाहिँ एकदम त्यो खाली जमिनमा जङ्गल फाँडेर बनाएको होइन, रेभेन्यू भिलेजमा बनाइएको चिया बगान हो। यसको मसँग ऐतिहासिक दस्तावेज छ, हाम्रो मान्छेहरूले त्यति बेला तिर्दै गरेको उहिलेको ब्रिटिस टाइमको सरकारी खजानाहरू पनि छ मसँग, म त्यो लिएर आउँछु केही दिन पछाडि हेर्नुहोस् है। अन्त पिता पुर्खाले खजाना तिरेको आफ्नो जमिनमा चाहिँ सबै अन्त उसलाई त्यो सरकारलाई सुम्पेर चाहिँ मालिकलाई सुम्पेर चाहिँ हामी चाहिँ तिन कठामा साँगुरिएर बस्नु लु भन्नु, त्यो पनि ल्यान्डलेस भएर, त्यो पनि भूमिहीन भएर, यो त अनैतिक कुरा हो, एकदमै अनैतिक कुरा हो। अर्को कुरा, चिया बगानको मालिकलाई चाहिँ डल्लै 150-200 एकर जमिन चाहिँ खतियान लेखिदिनु सक्नेले है, अनि चियाको मालिक त अब एउटा मालिकले चलाउन सकेन, अर्को मालिक आउनु पाउने, अर्को ट्रान्सफरेबल हुनेले, हाम्रोहरू चाहिँ तिन कट्ठा त्यो पनि नन ट्रान्सफरेबल। यस्तो थुप्रै कुराहरू छ। अर्को कुरा, सेक्सन 49(1) तहत जुन चाहिँ दिँदैछ, सेक्सन 49(1)ले नै फेरि यो तिन कट्ठा जमिन दिनेलाई कन्ट्राडिक्ट गरिरहेको छ। र सबैभन्दा ठुलो कुरो चाहिँ, जसले जति बारी कमाएर बसेको थियो त्यति नै पाउनुपर्ने अधिकार चाहिँ भारत सरकारकै कानुन लिमिटेसन एक्टले दिएको छ। जस्तो कि यहाँले भनिरहनु भएको छ केही दिनपछि सबै खुलासा गर्छु भनिरहनु भएको छ है, तर हालमा श्रमिकहरू त हालमा अन्यलतामा छ नि, उहाँहरू समक्ष यो दस्तावेजहरू जति पनि तपाईँसँग प्रमाणहरू छ त्यो किन लिएर आउनु भइरहेको छैन अहिलेसम्म? किन भन्दा मैले विधानसभालाई, 4 तारिकसम्म विधानसभा चलिरहेको छ, म विधानसभामा हुन्छु, वा विधानसभाले यसमा डिबेट ल्याउँछ कि हामीले सुधार ल्याउन सक्छौँ कि, आशा त छैन, तर समय दिने मेरो एउटा कर्तव्य हो विधानसभालाई, मैले पर्याप्त समय दिने मेरो कर्तव्य हो। र 4 तारिक योपालिको विधानसभा सत्र, मनसुन सत्र सकिँदैछ, सम्भवतः 4 तारिक नै सकिन्छ भन्दैछु म। र त्यसपछि म फर्किएपछि म पूर्ण दस्तावेजसँग यो मुद्दामा कहाँ कहाँ जनतालाई धोका छ, कहाँ कहाँ चिया श्रमिकलाई धोका छ, र हामीलाई कहाँ कहाँ फसाउने प्रयास भएको छ, किन जबरजस्ती हामीलाई यो थमाउने प्रयास हुँदैछ, यी जम्मै कुराको डकुमेन्टसँग, दस्तावेजसँग खुलासा गर्छु। त्यतिन्जेल श्रमिकले पर्खेर बसिदिँदा भयो नि त। अन्त्यमा है, जतिजना पनि श्रमिकहरूले हामीलाई हेरिरहनु भएको छ, उहाँहरू अन्यलतामा जतिजना श्रमिकहरू पनि थापुङ कि नथापुङ, एकजनाले थाप्नुपर्छ भनिसकेपछि बिचरा श्रमिकहरू थाप्नुपर्ने रहेछ, कमसेकम त्यति भए पनि त पाउने रहेछौँ भन्ने जुन चाहिँ अन्यलतामा श्रमिकहरू बसिरहनु भएको छ, उहाँहरू समस्तलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अहिलेसम्म पहाडको राजनीतिको कुनै पनि पक्ष, कुनै पनि आयाम हामी नेतृत्वको कमजोरीले गर्दा यो अवस्था जन्मेको हो। मैले पहिलोचोटि चिया श्रमिकलाई न्याय दिलाउनको लागि लिमिटेसन एक्टको कुरा गरेँ पहिलोचोटि, अनि लिमिटेसन एक्टले नै चिया श्रमिकलाई न्याय दिन्छ। त्यसले गर्दा हतार नगरौँ, हामीले 150 वर्ष त यसै बितायौँ भने
केही समय यसरी बिताउँ, हतार नगर्नु भन्छु। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।